नमस्कार फ्रेन्ड्स साउनमा पच्चिस प्रतिशतले रेमिटेन्स बढेको छ पहिलो महिना नै एक खर्ब सोह्र अर्ब भित्रियो साथीहरू चालु आर्थिक वर्षको साउन महिनामा मात्रै रेमिटेन्स आपरवाह पच्चिस प्रतिशतले बढेको छ नेपाल राष्ट्र ब्याङ्कको एक महिनाको तथ्याङ्कका अनुसार गत आर्थिक वर्षको साउनको तुलनामा यस वर्ष रेमिटेन्स पच्चिस दशमलव आठ प्रतिशतले बढेको छ साउन एक महिनामा एक खर्ब सोह्र अर्ब दुई करोड रुपैयाँ रेमिटेन्स भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आपरवाह बिस दशमलव तिन प्रतिशतले बढेको थियो त्यसै गरी अमेरिकी डलरमा विप्रेषण आपरवाह एक्काइस दशमलव पाँच प्रतिशतले वृद्धि भए सतासी करोड अन्ठानब्बे लाख पुगेको छ अघिल्लो वर्ष यस्तो आपरवाह बाह्र दशमलव पाँच प्रतिशतले बढेको थियो अब समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या बाह्र दशमलव एक प्रतिशतले घटेर उन्चालिस हजार एक सय बाहन्न कायम भएको छ त्यसै गरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा अवधिमा उन्नाइस दशमलव पाँच प्रतिशतले घटेर सोह्र हजार चार सय तेइस कायम भएको छ अघिल्लो वर्षको सोही अवधिमा यस्तो सङ्ख्या पचहत्तर दशमलव चार प्रतिशतले बढेको थियो समीक्षा अवधिमा खुद ट्रान्सफर छब्बिस दशमलव एक प्रतिशतले बढेर एक खर्ब अठाइस अर्ब एक्काइस करोड पुगेको छ अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर अठार दशमलव चार प्रतिशतले बढेको थियो